ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। भगवती स्वस्थानी माताको पुकार प्रार्थना आराधना गर्ने क्रममा हामी निरन्तर छौं र यसै सन्दर्भमा आज 16औं अध्यायको कथा प्रसंगको साथमा म उपस्थित भइसकेको छु। भगवती माताको दिव्य कथाहरूको उद्गान गर्ने क्रममा आउनुहोस् 16औं अध्यायको कथालाई प्रारम्भ गर्नु पूर्व दिव्य मङ्गलाचरणको उद्गान गरौँ। हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको वन्दन गर्नुहुनेछ अनि मङ्गलाचरणको गान गर्दै गर्दै 16 अध्यायका कथाहरू सँगै हामी कथामा प्रवेश गर्नेछौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा जय अवश्य उल्लेख गर्नुहुनेछ र हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गर्नुहुनेछ र पुनश्च हातमा चन्दन अक्षता पुष्प लिएर अब 16औं अध्यायको कथाबाट हामी कथामा प्रवेश गर्नेछौँ र श्रद्धापूर्वक कथालाई श्रवण गर्नुहुनेछ। अथ 16औं अध्यायः शिव पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। जब जन्तीको आगमन भयो हिमावानले बरियातको स्वागत सत्कार अभिनन्दन तथा वन्दन पनि गर्नुभयो। मेनाले सखीहरू सहित भएर अग्लो भवनका छतबाट बरियात आएको हेर्दै हुनुहुन्थ्यो। पहिलो हुद्दामा विविध वाहनहरूमा विराजित बाजा गाजाका साथ ध्वजा पताका फरफराउँदै वसु आदि गन्धर्व आए। त्यसपछि मणिग्रीवादी यक्ष, त्यसपछि क्रमैले यमराज, निऋति, वरुण, वायु, कुबेर, ईशान, देवराज, इन्द्र, चन्द्रमा, सूर्य, भृगु आदि मुनीश्वर र ब्रह्मा आए। यी सबै एक भन्दा एक उत्तम थिए। विशेष सुन्दर शोभायमान रूप गुणले सम्पन्न थिए। हेर्दा हेर्दै विष्णुको हुद्दा देखियो। भगवान विष्णु सम्पूर्ण शोभाद्वारा सम्पन्न हुनुहुन्थ्यो। नव जलधर झैँ श्याम तथा चतुर्भुज पीताम्बरधारी आफ्ना लावण्यद्वारा करोडौं कन्दर्पलाई लज्जित गराइरहनु भएको थियो। यसरी जन्तीको आगमन देखेर सबैले अति आनन्द माने। जन्ती पर्सने र भोज जलपान आदि पछि सखीहरू सहित भएर मेनाले द्वारमा वर पर्छिने काम सम्पन्न भयो। त्यस बखतमा नाना थरीका मङ्गल बाजा बजे। त्यसपछि आदरका साथ जन्तीलाई यथा स्थानमा बेहुली भत्तेरमा भोजका निम्ति राखियो। यता विशाल सुन्दर र रमणीय विवाह मण्डपमा विवाह कार्य आरम्भ भयो। माता मेनकाले पुत्री पार्वतीलाई स्नान गराई बुकुवा दली सुगन्ध लेपन गराई हीरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेका थरी थरीका गहना र रङ्ग बिरङ्गका लुगा चुरा धागाले श्रृङ्गार गराई कन्याकुमारीद्वारा दियो कलश अघि लगाई धेरै दासी र देवाङ्गना सहित भएर आफै पिठ्युमा बोकी यज्ञ मण्डपमा ल्याउनु भयो। त्यस बखतमा अप्सरा र गन्धर्वले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। त्यसपछि कुलगुरु गर्गाचार्यबाट प्रेरित भएर मेना र हिमवान विवाहका कार्यक्रममा अग्रसर हुनुभयो। त्यस बेलामा वस्त्राभूषणले विभूषित भएकी महाभागा मेनाले सुवर्णको कलश लिएर आइपतिका दाहिनेपट्टि बस्नुभयो। हर्षले परिपूर्ण भएका हिमवानले पुरोहितका वाणी सुन्दै पाद्यादि चन्दनादि वस्त्राभूषणले पूजा गरी वरको वरण गर्नुभयो। शुभ लग्नका निम्ति थापेका घडीमा बार बार दृष्टि दिँदै गुरु पुरोहितले लग्नका पूर्वमा गरिने कार्य सम्पादन गर्दै लैजानुभयो। केही पछि शुभ लग्नको समय हुन आँटेको बुझेर सर्व शास्त्रका ज्ञाता गर्गाचार्य मुनिले कर्तालाई कन्यालाई लिएर यज्ञ मण्डपका उत्तर कोणमा जान सङ्केत गर्नुभयो। त्यहाँ गएर हिमालयले तिलकुश सहित पार्वतीका दुवै हातका बुढी औँला समाउनु भयो। कन्यादानका निम्ति भोको पेट र फुको केश भएर रहेकी मेनकाले पनि सुनका झारीले छोरीका हातका दुवै बुढी औँलामा जलधारा गर्न लाग्नुभयो।
कन्यादानको महासङ्कल्प पढ्नलाई गुरुले शुभारम्भ गर्न लाग्दा सुन्दर लीला गर्ने भएका भोलेनाथबाट मनमनै खुसी भएका हिमवानले प्रसन्नतापूर्वक हाँसेर भन्नुभयो, शम्भो, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरले आफ्ना गोत्रको परिचय दिइबक्सियोस्। गोत्र, प्रवर, वेद, शाखाको प्रतिपादन गरिबक्सियोस्। गोत्र, कुल, प्रवर, नाम, वेद, शाखा बिनाको कार्य निष्फल हुन्छ भनेको छ। हिमालयका यी कुरा सुनेर भगवान शङ्कर शोचनीय अवस्थामा पुग्नुभयो। त्यो बेलामा देवता, गन्धर्व, यक्ष, सिद्धहरूले भगवानका मुखबाट कुनै उत्तर निस्किएका सुनेनन्। यो देखेपछि नारदजीले केही हाँसेर हिमालयसित भन्नुभयो, हे पर्वतपति, हे हिमालय, तपाईँ किन अज्ञानका वशमा पर्नुभयो? महेश्वरसित सोध्ने नसोध्ने कुन कुन कुरा हुन् तपाईँलाई थाहा नै रहेनछ। यस बेला साक्षात् शिवलाई तपाईँले गोत्र सोध्नुभयो, यो उपहासजनक हो। पर्वतराज, महेश्वरको कुल, गोत्र, नाम आदिलाई ब्रह्माले र विष्णुले पनि जान्नु भएको छैन, जसका एकै दिनमा करोडौँ ब्रह्माको उत्पत्ति अनि लय हुन्छ। उहाँ प्रकृतिदेखि पर निर्गुण र परब्रह्म हुनुहुन्छ। उहाँ गोत्रहीन भएर पनि, उत्तम गोत्रका कुलहीन भएर पनि कुलीन हुनुहुन्छ। हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा, विष्णु, महेश्वर हुन्छन् भने कहिले तीनैवटै रूपको एक रूप पनि हुन्छ। शिव नै आद्य पुरुष हुनुहुन्छ। उहाँका न माता, न पिता, न जाति, न गोत्र, न त कुल केही पनि छैनन् अनि सबै थोक उहाँकै हुन्। 33 कोटी देवताका माता पिता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमालाई गान गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे हिमालय, मनमा कुनै पनि सन्देह नलिइकन श्री जगदीश्वर र परमपिता श्री महादेवलाई कन्यादान दिनुहोस्। नारद ऋषिले भन्नुभएका यी सम्पूर्ण कुरा सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले भलो कुरा गर्नुभएको हो, हे हिमालय, यसमा कुनै सन्देह छैन भने त्यस बखतमा गुरु गर्गाचार्यले कन्यादानको महासङ्कल्प पढ्न आरम्भ गर्नुभयो। सङ्कल्प समाप्त भएपछि उता शुभ लग्नको शुभ मुहुर्तको ठिक घडीपला पनि पूर्ण भयो। त्यसै बखतमा पार्वतीका दुवै हातका बुढी औँला शिवजीका हातमा राखिदिँदै हिमालयले यो मन्त्र पढ्नुभयो, इमाम कन्याम तुभ्यमहम ददामि परमेश्वर भार्यार्थम प्रतिगृह्णीस्व प्रसिद्ध सकलेश्वर। त्यसै बेला महासङ्कल्प पनि पूर्ण भयो। पार्वतीका हात आफ्ना हातमा थाप्दै महादेवले कामस्तुति शुक्ल यजुर्वेद संहिता अध्याय 7 मन्त्र 48 पाठ गर्नुभयो। त्यस बखतमा शुभ लग्नको 7औं भाव शुद्ध थियो। शुभ बारको बेला थियो। विषम नाडी ठिक थियो अनि यज्ञकुण्डमा संयोजक वैश्वानर प्रज्वलित भइरहेका थिए। पूर्व दिशामा रहेका कर्मसाक्षी दीपनारायणको ज्योति प्रसन्न देखिन्थ्यो। त्यो बेलामा विशाल यज्ञमण्डपभित्र महान उत्सव भयो। पृथ्वी, आकाश, स्वर्ग, मर्त्य, पाताल सबैतिर जय जयकारको गुन्जन हुन गयो। गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले, अनेक थरीका मङ्गल बाजा बज्न लागे, मङ्गल गान हुन लाग्यो। वेदध्वनि र शङ्ख घण्टाका ध्वनिले सबैका हृदयलाई उल्लासमय र मङ्गलमय बनायो। ब्रह्मा, विष्णु, इन्द्र आदि देवता हर्षले गदगद भए। हिमालय र उहाँका परिवारमा हर्षको सीमा रहेन। कन्यादानपछि उहाँले भगवान शिवमा कन्यादानको प्रतिष्ठामा उत्तम द्रव्य र सुवर्ण समर्पित गर्नुभयो। आफ्नी छोरी पार्वतीलाई अनेक प्रकारका द्रव्य, रत्न, पात्र र राम्रा राम्रा 1 लाख गाई, जिन, लगाम, करेली सहितका 1 लाख घोडा, असङ्ख्य हात्ती, सुनले बनाइएका धेरै रथ, दास दासी सहित दाइजो दिनुभयो। हे मुनि, वेदोक्त विधिपूर्वक विवाह कर्ममा पूर्णाहुति, दक्षिणा, अभिषेक र तिलक पाती भयो। यो भन्दा पहिले यज्ञ समाप्तिको पूर्ण पात्र ब्रह्माजीलाई दियो। तिलक पातीपछि सबै आमन्त्रित समुदायबाट वरवधुलाई टीका, दक्षिणा, उपहार र आशीर्वाद दिने पालो आयो। त्यो कार्य सम्पन्न भएपछि वरवधुलाई दिव्य बास भवनमा लगेर राखियो, जहाँ धेरै नारी वर्ग आएर शिव पार्वतीको दर्शन गरे। तीमध्ये 16वटी दिव्य नारी त्यहाँ आए। ती थिए सरस्वती, लक्ष्मी, सावित्री, गङ्गा, अदिति, सची, लोपामुद्रा, अरुन्धती, अहल्या, तुलसी, स्वाहा, रोहिणी, पृथ्वी, शतरूपा, संज्ञा र रति। यी देवाङ्गना र मनोहारिणी देवकन्या, नागकन्या र मुनिकन्याहरू पनि त्यहाँ आइपुगे। ती सबैका साथ बसेर भगवान शिवले मिष्टान्न भोजन गर्नुभयो। यसै समयमा अनुकूल अवसर बुझेर प्रसन्न हुँदै रतिले दीनवत्सल भगवान शङ्करसित भनिन्, प्रभु, पार्वतीको पाणी ग्रहण गरेर हजुरले अत्यन्त दुर्लभ सौभाग्य प्राप्त गरिबक्सिएको छ। प्रभु, मेरा प्राणनाथ कामदेव कुनै पनि स्वार्थले रहित हुनुहुन्थ्यो। उहाँलाई हजुरले किन भस्म गरिबक्सियो? अब यहाँ मेरा पतिलाई जीवित गराइदिई बक्सियोस् अनि आफ्ना अन्तस्करणमा काम सम्बन्धित व्यापारलाई
लगाइदिई बक्सियोस्। महेश्वर हजुरका यो विवाह उत्सवमा सबैजना सुखी भए, केवल म मात्रै पतिले रहित भएर दुखी भएको छु। हे देव, प्रसन्न भएर मलाई सनाथ गराई बक्सियोस्। मेरा प्राणनाथ कामदेवलाई जीवित गराएर नै आफ्नी प्रिया पार्वतीका साथ हजुरको सुन्दर विहार परिपूर्ण हुनेछ। हे सर्वेश्वर, मेरा पतिलाई छिट्टै जीवित गराई बक्सियोस्। यति भनेर रतिले लुगामा गाँठो पारेर राखेको कामदेवका शरीरका भस्मलाई शिवका अगाडि राख्दै हे नाथ, हे स्वामी भन्दै डाको छोडिन्। रतिको रोदन सुनेर त्यहाँ भएका सरस्वती आदि देवीहरू पनि रुन लागे अनि शिवपट्टि हेरेर कामदेवको शरीर दिएर रतिलाई प्रसन्न पारिदिनका लागि प्रार्थना गरे। रति र अरू देवीहरूको करुणापूर्ण रोदन सुनेर भगवान शिवको हृदय पग्लियो। त्यो कामदेवका खरानीमा उहाँको दृष्टि पर्नासाथ अघि जस्तै रूप, वेश र चिन्हले युक्त भएका कामदेव प्रकट भए। यस्तो देखेर रति र अरू देवीहरू अति प्रसन्न भएर एक आपसमा हेर्दै खुसी प्रकट गरे। हर्षले गदगद हुँदै रतिले महादेवलाई प्रणाम गरेर कृतार्थ भइन्। हेमुनि, कामदेव भस्म भएकै दिनमा भगवान शिवले रतिलाई उनका पतिको जीव प्रदान गर्नुभएको थियो। विवाह उत्सवका समयमा त्यही खरानी जो कामदेव जलेका दिन रतिले आफ्ना साथमा राखेकी थिइन्, त्यसबाट शिवजीले रतिलाई कामदेवको शक्ति प्रदान गर्नुभयो। ती भस्मरूपी काम पुरुष अङ्गरहित अनङ्ग भइरहन गएका थिए। पछि द्वापर युगको अन्त्यमा पूर्ण मानव अङ्गको रूपमा अघिकै आफ्ना पति कामदेवलाई श्री कृष्णजीका पुत्र प्रद्युम्नका रूपमा रतिले प्राप्त गरेकी हुन्। यसरी भगवान शिवबाट अनङ्ग अर्थात् कामदेवलाई जीवित गराए पश्चात हिमालयका भवनमा शिव पार्वतीका विवाहका उत्सवको चौथो दिनमा पुरोहितका आज्ञा अनुसार विधिपूर्वक चतुर्थी कर्म भयो। चतुर्थी कर्म बिना विवाहको अङ्ग पूर्ण नहुने हुनाले विधिवत सो कार्य सम्पन्न भयो। सो कर्म पुरा भएपछि बासगृहमा आएर माननीय ब्राह्मण पत्नीहरूले पार्वतीलाई नारी धर्मका धेरै ज्ञानहरू दिए। त्यसपछि जन्ती फर्किने सुरसार हुन लाग्यो। छोरीको विदाई गर्ने बेला बुझेर माता मेनकालाई अति सुर्ता लाग्यो। पार्वतीलाई केही उपदेश गर्न खोज्दा खोज्दै मेनकालाई रुन आयो। यो देखेर पार्वती रुन लाग्नुभयो। त्यसपछि त देवपत्नीहरू पनि रुन लागे। यसो गर्दा गर्दै रुनेको लहर नै चल्यो। आफ्ना बन्धु बान्धवले सहित हिमालयले आएर आफ्नी प्यारी छोरीलाई छातीमा टाँसेर रोएर घात गर्न लाग्नुभयो। यो देखेर धेरैका आँखाबाट आँसुका ढिक्का झरे। धेरै बेपछि धैर्य हुन गयो र पार्वतीले मातापिता, गुरुजन र आफन्तलाई देख्दा आफू पनि झन् रुन लाग्नुभयो। हे मुनि, प्रकृतिको नियम यस्तै छ। यद्यपि उहाँ महामाया हुनुहुन्थ्यो तापनि उहाँलाई रुन आयो। यसरी आफ्ना दाजु भाउजूहरू र आफ्ना सखीहरूलाई समेत पार्वतीले रुवाउनुभयो। गुरु, पुरोहित र ज्ञानी सज्जनहरूले सम्झाइ बुझाइ गरेपछि ब्राह्मणहरूले यात्राको शुभ साहितको सङ्केत दिए। त्यसपछि नाना थरीका बाजा गाजाका ध्वनि साथै मङ्गल गान गर्दै पुर नारीहरूले पार्वतीलाई लगेर डोलीमा चढाए। त्यो बेलामा पनि माइती पक्षका सबै आफन्तले पार्वतीलाई अनेक वस्त्र, द्रव्य, आभूषण आदि चढाए। त्यसपछि बरियात हिँड्यो। स्नेहका वशीभूत भएका हिमालय पनि पत्नी र पुत्रसहित जन्ती सँगसँगै जान लागे। धेरै पर पुगेपछि शिष्टाचारपूर्वकको ढोग भेट गरेर परस्पर प्रशंसा गर्दै माइती र जन्ती छुटिए अनि माइती फिरे। घरमा आइपुगेर मेनका र बन्धु बान्धव सहित भएर हिमालयले घरका वरपर भित्र बाहिर हेर्नुभयो। उहाँले घरलाई उराठ लाग्दो देख्नुभयो। छोरी अन्माएको घर वैराग लाग्दो देखियो। उता बेहुली लिएर गएको बरियात पनि बिस्तारो बिस्तारो हिँड्दै कैलाश पुग्यो। वहाँ पुगेर अघि नै खटाइएका विशिष्ट जनहरूका सहायताले ब्रह्मा, विष्णु, इन्द्रादि देवताहरू सहित अरू पाहुनालाई शिव पार्वतीले मिठा र रसिला भोजन खुवाएर तृप्त गराउनुभयो। भोजन पश्चात सबैले शिव पार्वतीलाई परिक्रमा र प्रणाम गरी शिव पार्वतीको प्रशंसा गर्दै आफ्ना आफ्ना उत्तम लोकमा गए। शिव पार्वती पनि आफ्नो निवास कैलाश पर्वतमा सुखपूर्वक रहन लाग्नुभयो। महामाया भगवती दक्षपुत्री भएर अवतार लिएका बखतमा पनि शिवको ध्यान, तपस्या र पूजा गरेर बालक अवस्था पूरा गर्नुभयो। आफ्ना पिताबाट आफ्ना स्वामीलाई जतिसुकै निन्दा र गाली गरे पनि सबै कुरा सहन गरेर श्री महामाया शिव भक्तिमा दृढ रहनुभयो। हिमालयका घरमा जन्म लिएका बखतमा पनि उहाँ शिव भक्तिमा तन्मय हुनुहुन्थ्यो। सखीहरूले नदी किनारमा लुकाएका बेला पनि बालुकामय शिवलिङ्ग बनाई शिव सेवामा रहनुभयो। कहिले हिमशृङ्गमा गएर कठोर तप गर्नुभयो। कहिले पूर्ण नियम पालन गरी 1 महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत पनि पुरा गर्नुभयो। यस्ता धेरै तपस्या, आराधना, व्रत, अनुष्ठान र त्यागद्वारा माता पार्वतीले आफूले रोजेका वर श्री शिवलाई प्राप्त गर्नुभयो। यो परम मङ्गलमय शिव पार्वती विवाहको आख्यान भक्तिपूर्वक पढ्दा, सुन्दा र सुनाउँदा सकल मनोरथ पूर्ण हुनेछन्। आयु, यश, विद्या, धन, धान्य, सन्तति र सद्बुद्धि प्राप्त हुनेछन्। धान्य पूर्णिमाका बेला मङ्सिरमा पर्ने
आर्द्रा नक्षत्रमा शिव पार्वतीको आराधना गर्नेले सम्पूर्ण लोकको कल्याण हुनेछ। हे अगस्त्य मुनि, त्यहाँ पछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत झिकी सुवर्णका थालमा सेतो रुमाल ओछ्याई 108 का प्रत्येक भागबाट 8 लगाई पीताम्बरका रुमालले ढाकेर श्री महादेवमा अर्पण गर्दै पार्वतीले भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भनी दृढ सङ्कल्प लिएकी थिएँ। सो आज मैले पाउन सकेँ प्रभु भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभयो, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरा मनको इच्छा पूर्ण भयो। मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो संसारभित्र रहेका प्राणीहरूमध्ये विवेकले शहीद भएका मनुष्यहरू कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्। यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। हे प्रभु, कसो गर्दा यो काम सफल हुन जाला विचार गरिबक्सियोस्। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि प्रसाद ग्रहण गर्दै हर्षपूर्वक श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु। तिमी अहिले नै श्री अश्वत्थामा ऋषिलाई डाकेर रसातलमा पातालमा पठाऊ। उहाँले गएर श्री स्वस्थानी परमेश्वरीको व्रत विधि र कथाको प्रकाश गरिदिनुहुनेछ। श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो। महर्षि भारद्वाजका नाति पिता द्रोणाचार्य र माता कृपिका पुत्र अश्वत्थामा, जो जन्मना साथ उच्चैश्रवा अश्वको जस्तो शब्द गर्नुभएको थियो, उहाँ अष्टचिरञ्जीवी मध्येका एक हुनुहुन्छ। उहाँको नाम लिनाले र कीर्ति गाउनाले सिद्धि प्राप्त हुन्छन्। उहाँ महाभारतका एक पात्र पनि हुनुहुन्छ। प्रत्येक कल्पका चतुर्युगी मध्ये द्वापरका अन्त्यमा उहाँको प्राकट्य भइरहन्छ। उहाँले माता पार्वतीको आज्ञा पाएर हतार साथ शिव पार्वती समक्ष हाजिर भई प्रणाम गरी आफूलाई बोलाउनु भएको कुरा निवेदन गर्नुभयो। अत्यन्त प्रसन्न भएर पार्वतीले भन्नुभयो, हे अश्वत्थामा ऋषिजी, मैले तपाईँलाई डाक्न पठाएको विषय के भने अब जति सक्दो चाँडो गरी तपाईँले रसातल र पातालमा जानुपर्छ। उहाँ गएर त्यस ठाउँमा भएका दुखी दरिद्री रोगी अनाथ लुला लङ्गडा अपाङ्ग पापी क्रोधी मूर्ख काम क्रोध लोभ मद मात्सर्यले वशमा पारिएका स्त्री नहुने पुरुष नहुने सन्तति नहुने अनि कुल कुटुम्ब इष्टमित्रले रहित जो छन्, नाना प्रकारका कष्ट भोगिरहेकाहरू जो छन्, धनले पदले मानले जो अन्धो भइरहेका छन् आदि जनहरूलाई भेट्नुभयो वा देख्नुभयो भने तिनीहरूलाई मेरो सन्देश सुनाई श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्ने विधिसहित बताई व्रत गराउनुहोस्। हे अश्वत्थामा, सज्जनलाई सद्भावले मूर्खलाई अर्तीले सम्झाइ बुझाइ गरी यो उत्तम व्रतलाई लोकमा प्रचार गरी लोकको कल्याण गराइदिनुहोस्। पार्वतीजीले यति भनिसकेपछि श्री विष्णु भगवानले आफूलाई दिएको व्रत विधिको ज्ञान पनि सबै बताउनुभयो। यस्तो आज्ञा सुनिसकेर श्री अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी बिदाली रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, यो कथाको प्रसङ्ग तपाईँलाई 22औं अध्यायमा पछि सुनाउनेछु, स्मरण गरिरहनुहोला। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री शिव पार्वती विवाह वर्णनौ नाम षोडशोत्सवः। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितोद्धार कथा प्रसंग या कुन्दित तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या स्तुतं यत्स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातको चन्दन अक्षता पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र यतिन्जेल बडा श्रद्धा र प्रेमपूर्वक यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु र यहाँको व्रत पूर्ण बनेर जाओस्। जुन कामनाका साथमा व्रतलाई पालन गरिराख्नु भएको छ त्यो सफल होस्, यही प्रार्थना भगवानका चरणमा अर्पण गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।